रौद्र रूप लिएर उर्लिएकी महाकालीले मानव निर्मित संरचनालाई निल्दै अघि बढ्दा आफू हिँड्ने बाटो मात्रै बदलिएकी छैन दार्चुलाको नक्सा बदल दिएकी छिन् केही दिनको आक्रोश पोखेर काली त शान्त बनेकी छिन् तर उनकै सन्तान मानिस भने कालीले खाएको आफ्ना संरचनाहरू सम्झेर दिन प्रतिदिन भक्का निँदैछन् त्यसैले त दार्चुला सदरमुकाम खलङ्गाको अवस्था अझै सामान्य हुन सकेको छैन एक भन्दा बढी घर बगाउँदै पच्चिस घरबार घरबारविहीन बनाएको अत्यास लाग्दो अडचालिस घण्टाका साक्षी बसेका खलङ्गावासीलाई भूकम्पले हल्लाएजै अझै भित्रैसम्म हल्लाइरहेको छ त्यसैले त सामान्य वर्षा हुँदा पनि उनीहरूलाई रात रात भर घर झस्काइरहन्छ भर्खरै आत्मसात गरेको त्रास दिले बग्ने त बगिहाले बाकी सयौं घर पनि महाकालीको प्रहारबाट अत्कल्चिएको छ बाढीले धेरै क्षति पुर्याएका बाङ्गा बगर खलङ्गा र गल्फैमा पानीको सतह बढे अझै थप क्षति हुने त्रास छ सरकारका तर्फबाट मन्त्री परिषद अध्यक्षले पचास करोडको राहत र पुनर्निर्माण कोष घोषणा गरे पनि नदी नियन्त्रणका लागि तत्काल काम नथाल्दा सर्वसाधारण अत्यासमै छन् स्थानीय प्रशासनले परिवार पैंतिस हजार रकम वितरण गरे पनि त्यसले घरबारविहीन बनाएकालाई कत्ति सघाउने अवस्था छैन विनाशकारी बाढीले राष्ट्रिय सडकसँग सम्पर्क विच्छेद गराएकाले खाद्यान्न अभाव देखिसकेको छ विकल्प मानिएको भारतको बाटो पनि खुल्न नसक्दा समस्या थपिएको छ महाकालीले नेपालको दार्चुलासँगै भारतको धार्चुलामा पनि त्यत्तिकै क्षति पुर्याएको थियो करोडौँको सम्पत्ति स्वाहा भएर सडकमा समय कटाउन विवश भएकाहरू केही किलो चिउरा चामल र चौचौमा निर्भर हुनु परेको यथार्थ छ नेपाली सेनाको हेलिकप्टरले खलङ्गासम्म राहत सामग्री त ओसारिरहेको छ तर पीडितको पुनर्स्थापनाका लागि योजनाबद्ध काम नथाल्दासम्म सामान्य छेकबार मात्र त हाम्रो धेरै क्षति भयो अब त्यसमध्येमा पनि अब यस्तो कन्डिसनमा पनि आर्मीहरू आएर उहाँले सम्मान लिएर आफ्नो आप, आफ्नो ज्यानकै बाजी लगाएर भए पनि हाम्रो लगभग केही सामानहरू चाहिँ उहाँकै कारणले गर्दाखेरि केही सामानहरू छोकिन पाएको छ महाकालीको बाढीले खलङ्गामा तेह्र सरकारी भवन एक जलविद्युत गृह सीमा पुलसहित एक सय नौवटा घर गर, आफ्नो गर्वमा निलेको छ यसका कारण तीन सय पचास परिवारका पच्चिस भन्दा बढी विस्थापित बनेका छन् त्यसैले यस्तो पीडामा रहेका सुदूरपश्चिमका दार्चुलावासीको यो घाउमा मलहम लगाउन बाँकी सबै भेग र क्षेत्रमा रहेका नेपालीको साथ र सहयोग जरुरी बनेको छ जिल्ला ब्युरो इमेज समाचार